जीटीए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले टीएमसीसित एलायन्स गर्ने मेसेज भाइरल बनेपछि कालेबुङको 35 अनि 36 नम्बर भागो प्रमोद समष्टि समितिले व्यापक विरोध जनाएको छ। पार्टी अध्यक्ष लगायत जिल्ला समितिले आगामी दिनमा साँच्चै नै उक्त निर्णय लिए आफूहरू विरोध जनाउन सड़कमा उत्रिने चेतावनी पंकज छेत्री, डानियल लेप्चा, शेखर म्याकडोनाल्ड, सागर राई अनि ब्रिजेता घिमिरेले दिएका छन्। गोर्खा प्रजातान्त्रिक मोर्चा 35 बोङ दुर्पिन समष्टिको तर्फबाट सबैलाई फेरि एकपल्ट नमस्कार भन्दै है, हामी माझ हाम्रो समष्टि अध्यक्ष श्रीमान शेखर म्याकडोनाल्ड ज्यू, युवा अध्यक्ष दानियल काबु लेप्चा, युवा महासचिव कमल राई, सँगसँगै समष्टि नेतृत्वहरू यहाँ हामीसँग आज यहाँ प्रेस भेलामा उपस्थित हुनुहुन्छ है। विशेष कुरा के हो भने तपाईँहरूलाई पनि अवगतै भएको कुरा हो, अहिले भर्खरै 2-4 घन्टा अगाडि एउटा सोसियल मिडिया भन्दा पनि स्पेसिकली भन्नुपर्दाखेरि वाट्सएपमा एउटा मेसेज भाइरल भएको छ है, जुन मेसेजमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बिजिपिएम अनि टिएमसीको एलायन्स आउने जो जिटिए चुनावमा एलायन्स विषय लेखिएको छ अनि त्यसमा बिजिपिएमलाई 35 अनि 10 हिल टिएमसीले लड्ने भन्ने खालको कुराहरू, अनि त्यसमध्ये कालेबुङबाट 2 सिट जसमा चाहिँ 35 नम्बर हाम्रो आफ्नै समष्टि बङदुर्पिन समष्टि र 36 नम्बर डुङ्ग्रा सिन्देबुङ समष्टि भन्ने कुराहरू त्यहाँ उल्लेखित गरिएको छ है। अनि यो मेसेज एकदमै भाइरल भएपछि हामी माझ हाम्रो समष्टिको धेरै क्याडरहरू, शुभचिन्तकहरू अनि सपोर्टर्सहरूको बारम्बार कल आउँदाखेरि यो कुरालाई स्पष्टीकरण दिनको निम्ति हामीले यो प्रेस भेला डाकेको हौँ है। अनि हामीले भन्नुपर्दाखेरि समष्टितर्फबाट भन्नुपर्दाखेरि हामीले डिस्ट्रिक्ट लेभलमा अनि सेन्ट्रल लेभलमा पनि सबै नेताहरूसँग हाम्रो नेतृत्वहरूसँग हामीले जोगाजोग गरिसक्यौँ अनि उहाँहरूबाट हामीले जुन एउटा फिडब्याक पाएको छौँ त्यसको अनुरूप के छ भने यो खालको कुनै पनि एलायन्सको कुराहरू पार्टीगत तर्फबाट भएको छैन अनि न त कुनै पार्टीले, दुई पार्टीमा टिएमसी अनि बिजिपिएमले नै अफिसियली यसलाई घोषणा गरेको छ। भन्नुपर्दा जिटिए इलेक्सनको नोटिफिकेसनसम्म पनि भएको छैन, भोलि हुने कुरा छ तर भइहालेको छैन। अनि नोटिफिकेसन नभइकन यो प्रकारको जुन एउटा र्युमर फैलाएर हाम्रो क्याडरहरूलाई, हाम्रो सपोर्टरहरूलाई, हाम्रो शुभचिन्तकहरूलाई जुन प्रकारको एउटा दिग्भ्रमित गर्ने कामहरू हुँदैछ त्यसले कतै न कतै हाम्रो साङ्गठनिक जुन एउटा धरातल छ त्यो एकदमै बलियो छ भनेर अलिकति विपक्षीहरू डराएको जस्तो पनि हामीलाई महसुस भएर हामीलाई दिग्भ्रमित गर्ने, हाम्रो कार्यकर्ताहरू दिग्भ्रमित गर्ने जुन काम हुँदैछ हामी यसको ठोस भर्सना गर्छौँ। अनि हामी तपाईँहरूको प्रेस मार्फत यो पनि भन्न चाहन्छौँ हाम्रो समष्टिको लिडरसिपहरूलाई, क्याडरहरूलाई, शुभचिन्तकहरूलाई, सपोर्टर्सहरूलाई कि यो अहिलेसम्मको निम्ति हामीले जुन प्रकारले माथिल्लो तहमा बात गरिसकेको छौँ यो एकदमै फेक न्युज हो अनि यस्तो न्युजहरू, यस्तो र्युमरहरूको पछि तपाईँ नलाग्नुहोस्। चुनावको माहौल हो, यो त सुरुवात मात्र हो, यस्तो र्युमर्सहरू त धेरै आउने गर्छ भोलिको दिनदेखि। तपाईँहरू हामी समष्टि नेतृत्वहरूमाथि तपाईँले भरोसा गर्नुहुन्छ, हामीमाथि विश्वास गर्नुहुन्छ र तपाईँले यत्रो विगत पाँच वर्षदेखि साथ दिँदै आउनु भएको छ, त्यही कारण तपाईँहरू एकदमै डकमगाइकन बस्ने तपाईँलाई हामी अनुरोध गर्न चाहन्छौँ। अनि अर्को कुरा, तपाईँको प्रेस माध्यमबाट हामी हाम्रो नेतृत्वहरूलाई, विशेष गरी जिल्ला समिति अनि केन्द्रीय समितिलाई के भन्न चाहन्छौँ भने जुन अहिलेसम्म कुनै औपचारिक घोषणा भएको छैन अनि यो एउटा र्युमरै हामीले पनि मानेको छौँ, हामीले तपाईँहरूलाई पनि सोध्यौँ, तपाईँले यो र्युमर मात्र हो भन्नुभयो, तर भोलिको दिनमा कथङ्काल यो खालके कुनै प्रकारको टिएमसीमा एलायन्स हुने कुराहरू माथिल्लो लेभलमा चल्छ भने हामी समष्टि नेतृत्वको हैसियतले, हामीमाथि जुन हाम्रो क्याडरहरूले, हाम्रो सपोर्टरहरूले जुन विश्वास भरोसा गरेर 2017 त्यो कालो दिनदेखि आजको यो यति राम्रो दिनसम्म साथ दिएर आउनु भएको छ। अनि भन्नुपर्दा फेरि यो चुनाव कुनै जो आउने जो जिटिए चुनाव छ यो चुनावमा सबैजनाको कहीँ न कहीँ यो चुनावले सरोकार गरेको कुरा हो, यो सबैजनाको सरोकारको कुरा हो। त्यो प्रकारले जुन प्रकारले उहाँहरूले विश्वास भरोसा गरेर हाम्रो पार्टीमा दिनहुँ जुन समर्थन बढ्ने कामहरू भइरहेको छ यसलाई ठेस पहुँचाउने काम चाहिँ पार्टीले पनि नगरिदियाजाओस्। अनि यो चिज छ, यदि यस्तो खालको डेभलपमेन्ट केही हुँदैछ भने पनि तपाईँ यो माथि एकपल्ट फेरि पुनः विचार गर्नुहोस् भन्ने हामी तपाईँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छौँ पार्टीको माथिल्लो तहको नेतृत्वहरूलाई। अनि यदि यस्तै खालके कुनै गलत डिसिसन पार्टीले लिन्छ भने हाम्रो जुन हामीमाथि जुन भरोसा र विश्वास गरेर हामीलाई यत्रो दिन साथ दिने जनताहरू छन्, हाम्रो क्याडरहरू छन्, उहाँहरूको विश्वासलाई हामी कदाचित उहाँहरूको विश्वास तोड्ने छैनौँ। अनि भोलिको दिनमा त्यस परेको खण्डमा हामी पार्टीलाई बगावत गर्छौँ त भन्न सक्दिनँ, पार्टीभित्रै रहेर पनि हामी यो इलेक्सनमा जुन एउटा मान्छेले मनोबल, एउटा मनोभावना बनाइसकेको छ कि इलेक्सनमा जानुपर्छ भन्ने एउटा जुन एउटा उत्साह मान्छेमा जागिसकेको छ त्यो उत्साहलाई हामी कदाचित कमी हुन दिने छैनौँ। अनि हामी
कुन प्रकारले हुन्छ हामी समष्टि स्तरमा सरसल्लाह गरेर हामी चुनावमा अवश्य नै जानेछौँ, हाम्रो आफ्नै ब्यानरमा जानेछौँ।